लामो विषय आइसकेको छ यसमा खासगरी हामीले श्रृंखलाबद्ध केरान्तिक घटनाक्रमहरू र आजको बयानको क्याबिनेटमा एउटा अप्रिय खालको परिघटना भयो जसमा हामी क्याबिनेटमै पनि प्रधानमन्त्रीलाई विगतमा जस्तै यो ऐतिहासिक रूपले गल्ती हुन्छ जनताको जनमतको कोणबाट संविधानले परिकल्पना गरेको जति उपलब्धिहरू छन् त्यसलाई संस्थागत र सुदृढ गर्दै त्यसलाई कार्यान्वयन गर्ने कोणबाट पनि त्यसै गरी खास गरी वामपन्थी पार्टीले कम्युनिस्ट पार्टीले पाएको जनमतको कोणबाट पनि यो ऐतिहासिक रूपले क्षति हुन्छ गल्ती हुन्छ भनेर हामीले भन्यौँ त्यहाँ पनि त्यसै गरी हाम्रो साझा प्रतिबद्धता के रहेको छ भने संविधानमा व्यवस्था भएका संघीयता गणतन्त्र समावेशिता सामाजिक न्यायका विषयहरूलाई बचाउने त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ यो हाम्रो प्रतिबद्धता हो यो आजको आवश्यकता हो कि यही उपलब्धि बचाउनुपर्छ त्यसै गरी यो ऐतिहासिक रूपले दुई पार्टीहरू एकताबद्ध भएको छ यो इतिहासको आवश्यकता हो यो कुरोलाई हामी बचाउँछौँ यो हाम्रो प्रतिबद्धता हो त्यसै गरी अहिले जो असंवैधानिक कदम चालिएको छ यसमा हामी राजनीतिक दलहरूको बिचमा छलफल होला हामी आफ्नै स्थायी कमिटीको बैठक अहिले पनि छ त्यसमा पनि हामी यसलाई छलफल गर्छौँ र अझै पनि हामीले आफ्नो ठाउँबाट जनताको त्याग बलिदानबाट आर्जित गरेको यो उपलब्धिहरूलाई बचाउने र जनताको खास गरी भावनाअनुसार हामीले पार्टी एकतालाई बचाइराख्ने राजनीतिक उपलब्धिहरूलाई बचाइराख्ने आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ यो हाम्रो साझा प्रतिबद्धता रहेको छ र हामी कुनै आवेगमा यो राजीनामा गरिराखेका छैनौँ यसबाट प्रधानमन्त्रीलाई नेतृत्वलाई एउटा दबाब हो सोध्नलाई कि हामीले अझै हामीले यसलाई चाहिँ सोचौँ भन्ने दबाब होस् र त्यो गल्तीलाई सच्याउने प्रयत्न होस् भनेर हामीले कदम लिएका छौँ धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाटी.com